अमेरिका प्रति हाम्रो घोर आपत्ति छ त्यो अमेरिकाको हुक्ने खेलेको राजनीति डलर प्रति राजनीति नेतृत्व प्रति हाम्रो घोर आपत्ति छ तिमीहरुको मृत्यु तिमीहरुको अवसान कहिले राम्रो हुने छैन हामीले देखेका छौं इतिहास पढेका छौं त्यो सिक्किमलाई भारतमा बुझाउँदै गर्दा लेन्डुप दोर्जेको मात्रै होइन लेन्डुप दोर्जेका सका सन्तानको मृत्युवरण कसरी भयो राष्ट्रका दलालहरू राष्ट्रघातीहरूको मृत्युवरण कुनै हालतमा राम्रो हुने छैन तसर्थ नेपालका राजनीति दलहरूप्रति पनि हाम्रो घर आपत्ति छ खबरदार हाम्रो आम नेपाली नागरिकहरूले बुझिराखेका छन् चेतिराखेका छन् आदरणीय जनसमुदायहरू एमसिसी जब नेपालमा पारेको सम्झौतामा कतै पनि हस्तान्तरणीय व्यवस्था राखेको छैन एकातिर भने लागू भएका अर्को र वित्तीय संस्थामा उसले समानान्तर सरकार निर्माण गर्नेछ त्यो क्षेत्रमा हामीले हाम्रो कानुनले नजरअन्दाज गर्न सक्ने छैन हाम्रो कानुनले नियन्त्रण राष्ट्रिय स्वाधीनताको रक्षा गर्
राष्ट्र स्वाधीनताको रक्षा गर नेपालको संलग्न नीतिको सम्मान गर नेपालको संलग्न नीतिको सम्मान गर एमसीसी रूपी हिन्द प्रशान्त रणनीति मर्दाबाद नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार नेपाल सम्पूर्ण नेपाल या दाजुकी जत्त केपी जिगु ठस्वनी गया अतिजिया सम्पूर्ण स्वनी गले चोपी निवार दाजुकी जत्त केपी त जी आवानिया कि ठो कार्यक्रम जिगु निन सुनु नसे लगा तार जिया चोटो अझ जिगु अन्तिम स्वर गते धाउटो ठौ एक बजे चाहिँ पारित या त ठौ चुन्दस ना चोटो अर्ज्या जेपी छे छे मचोसी जेपी ठो बाने सुने वया चाहिँ ठो एमसीसी त पासिया मचल ठिटो फेलिया मल जित एमसीसी मुआ जिगु ठो देशे यकु चीज दो विदेश छुन काम आउ ठो नेपालले मरु छोज्या भगवान वया न नेपालले छिन्त छुमार गानि वसा ठन छुन चाहिँ मगे या मर्थन दक्को झिगु लागि पहिला न से दो अर्चिया एमसीसी जिसो खारिज यानु झिगु 10% ठो सुनि गले चोपी नेवार जीव दन धासान ठन थोने त दिसो छुन या छैन चिकित्सन बालक लिपस्क लिपोस्विज स झिगु माइटी गरियो मण्डल यानु गुठी त चाहिँ तस न सियाउ लागि थोने त तस गलगयो पनि चाल खेले त ठौ जिगु नेवायो टक्क छप जुना बाजा गाजा जुना चाहिँ माइट घर मण्डल या वेबले अपि विश्वन मल उठे न तोये आज को न झेपी ठो नेपाल त बचाया खसा झेपी टक्क छप जिया उया ठो भने सुने उपस्थित जिया एमसीसी त जेसो चाहिँ वन छेनु वो आवश्यकता मरु छेता झेपी